हरेक अपराधको अपरेसन हतकडी। नमस्कार, अपराधीलाई कानुनी कठघरामा उभ्याउने हाम्रो मिसन हतकडीमा तपाईलाई स्वागत छ। म विकास थपलिया। राज्य निर्माणको प्रमुख तत्त्व नै सेना र प्रहरी हुन्। नयाँ बन्ने संविधानको प्रारम्भिक मस्यौदामा सेना र प्रहरी नै सन्तुष्ट छैनन्। राजनैतिक समूहहरू बीच फरक विचार र अनेक स्वार्थ पूरा नहुँदा असन्तुष्ट हुन सक्छन्, तर अराजनैतिक प्रकृतिका सुरक्षा निकायहरूले नै संविधानको प्रारम्भिक मस्यौदाप्रति औपचारिक रूपमै विरोध जनाइरहेका छन्। मस्यौदामा उल्लेखित कतिपय प्रावधानले राष्ट्रिय तथा आन्तरिक सुरक्षा प्रणालीलाई भद्रगोल पारेको भन्दै असन्तुष्टि सार्वजनिक गरिरहेका छन्। आज संघीय नेपालको सुरक्षामा केन्द्रित रहनेछौँ। नेपाली सेनाले नयाँ संविधानको प्रारम्भिक मस्यौदामा प्रस्तावित राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै 2 साउनमा प्रधानमन्त्री सुशील कोइराला र 3 साउनमा राष्ट्रपति डाक्टर रामवरण यादवलाई आफ्नो लिखित धारणा बुझायो। राष्ट्रिय सुरक्षा परिषदमा प्रधान सेनापति सदस्य नरहने मस्यौदाको प्रावधानप्रति असन्तुष्टि जनाउँदै सेनाले 4 साउनमा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेवाङसँग पनि आफ्नो धारणा राख्यो। लोकसेवा आयोग मार्फत पदपूर्ति, नियुक्ति र बढुवा गरिने प्रावधान समेत नरुचाएको सेनाले संगठनलाई समावेशी र जनउत्तरदायी बनाइने व्यवस्थाको विरोध गरिरहेको छ। सेनाले चाहिँ आदेश मान्नुपर्छ, जसोसुकै आदेश आए पनि मान्न सक्ने अवस्था होस्, जो होस् सबै चिजले नियन्त्रित अवस्थामै बसोस् भन्ने जस्तो देखियो। जबकि सेना त राष्ट्रिय सेना हो, यो प्रतिको विश्वास त बढेर जानुपर्छ र सेनाले पनि यो संविधानप्रति चाहिँ गर्व गरेर चाहिँ यो संविधानको, जबकि दायित्व नै के भन्छ भने राष्ट्रिय सुरक्षा गर्नु र संविधानको पनि रक्षा गर्नु सेनाको कर्तव्य हो। त्यो चिजलाई चाहिँ अलिकति सम्भवतः सेनाले फिल नगरेको हुनसक्छ, किनकि हामी बाहिर बसेर हेर्दाखेरि पनि यो चाहिँ के हो भने सेनाले चाहिँ यो चिजमा गर्व गर्ने ठाउँ रहे जस्तो चाहिँ देखिँदैन। मस्यौदाको भाग 30 धारा 261 मा प्रधानमन्त्रीको अध्यक्षतामा रक्षा मन्त्री, गृह मन्त्री, परराष्ट्र मन्त्री र अर्थमन्त्री सदस्य तथा रक्षा मन्त्रालयका सचिव, सदस्य सचिव रहने राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था छ। मस्यौदाले सुरक्षा परिषदमा प्रधान सेनापति आमन्त्रित सदस्य रहने अन्तरिम संविधान 2063 को प्रावधानलाई निरन्तरता दिएको छैन। मस्यौदाको धारा 55 अन्तर्गत राज्यको नीति सम्बन्धी व्यवस्थामा राष्ट्रिय सुरक्षा नीतिका आधारमा सेना लगायत सबै सुरक्षा निकायलाई समावेशी र जनउत्तरदायी बनाउने प्रावधानमा सेनाको आपत्ति छ। यदि संविधानको रक्षा नै गर्छ, यो राष्ट्रको रक्षा, राष्ट्रिय एकताको रक्षा गर्छ र अहिलेको संविधान जो लोकतान्त्रिक भनेको संविधानको रक्षा गर्छ भने त्यसलाई त्यो शब्दले मात्र बाँध्न जरुरी छैन, किनकि सेना सकेसम्म राजनीतिक शब्दहरूबाट पर राख्दाखेरि नै बेस हुन्छ। सेनालाई सेनाकै ढाँचामा चाहिँ हामीले विकास गर्दै लान सक्यो भने यसबाट हामीले अपेक्षा गरेको उपलब्धि हासिल गर्न सक्छौँ। सेनाको असन्तुष्टिपछि राजनीतिक दलहरू सेनालाई सुरक्षा परिषदमा समावेश गर्न सकारात्मक देखिएका छन्। तर मस्यौदामा संशोधन हुनेमा अझै कतिपय आशंका व्यक्त गर्छन्। सेना सम्बन्धी विषय नजानेका व्यक्तिहरूले जस्ताको जस्तै निकाल्दाखेरि सेनालाई अलिकति त्यो असहज लागेको हो कि जस्तो मलाई लाग्छ। प्रधान सेनापति गौरव शमशेर जबराले आफ्ना निकटस्थहरूसँग राष्ट्रिय सुरक्षाको अवधारणालाई भद्रगोल बनाउन खोजिएको बताउने गरेका छन्। सेनाको भर्तीको प्रक्रिया, सेनाको विशिष्टता, सेनाको क्यारेक्टरिस्टिक, सेनाको चाहिँ त्यो एउटा आवश्यकता बमोजिमको हुन्छ। त्यो चिजहरू त त्यो चिजमा विशेषता नभएको व्यक्तिले त्यो परीक्षा लिँदा कस्तो होला? यो संसारभरि नै हामीले हेऱ्यौँ भने के देखिन्छ भने अमेरिकामा पनि मिलिट्रीले नै गएर कलेजमा भर्ती गर्न जान्छ।
असन्तुष्टिको चुरो सङ्घीय संरचनामा सेनाको संरचना, जिम्मेवारी र भूमिकामा फेरबदल नहुने भए पनि राष्ट्रिय सुरक्षाको प्रमुख अङ्गलाई नियन्त्रण गर्ने चाहना देखिएको सैनिक पूर्व अधिकृतहरूको विश्लेषण छ। नीति निर्माणकर्ताहरूले यसलाई प्रभावकारी बनाउने कि यसलाई कुण्ठित बनाउने भन्ने कुरा अहिले नै सोच्नु जरुरी छ। सेनापतिलाई सदस्य नराखिने राष्ट्रिय सुरक्षा परिषदको अर्थ नहुने सैन्य जानकारहरू बताउँछन्। कुनै कारणवश सेना परिचालन गर्नु पर्यो भने मन्त्री परिषदलाई सिफारिस गर्न व्यवस्था गरिएको सुरक्षा परिषदमा त्यस्तो अवस्थाको आकलन र इन्टेलिजेन्स परिचालनदेखि थ्रेट विश्लेषणसम्मको क्षमता हुनुपर्छ। त्यसका लागि सेनापति चाहिन्छ। मस्यौदाको प्रावधानले त्यो क्षमताको सुरक्षा परिषदको कल्पना गरेको छैन। परिषदमा प्रधानमन्त्री र मन्त्रीहरू बाहेक रक्षा सचिव, सदस्य सचिव रहने प्रस्ताव गरिएको छ। सैन्य जानकारहरू सुरक्षा सल्लाहकारको पद नै सिर्जना गरेर सचिवालयको जिम्मा दिँदा सुरक्षाका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आयामहरूको सूक्ष्म अध्ययन गरेर परिषदमा रहने प्रधानमन्त्री र मन्त्रीहरूलाई उनले सबै खाले सूचनामा अपडेट गर्न सक्ने बताउँछन्। सेनाले आफ्नो जुन एउटा व्यावसायिक तथा एउटा त्यो विषयगत ज्ञानको आधारमा एउटा विश्लेषणात्मक रूपमा प्रस्तुतिकरण गरिदिएर एउटा देशको चाहिँ सरकार प्रमुखलाई या नेसनल कमान्ड अथोरिटीलाई चाहिँ सुसूचित गराएर निर्णयको लागि उपयुक्त वातावरण सिर्जना गरिदिने मात्र हो। छिमेकको भारतमा अटल बिहारी वाजपेयी प्रधानमन्त्री बनेपछि ब्रजेश मिश्रलाई राष्ट्रिय सुरक्षा सल्लाहकार बनाएर सुरक्षा परिषदको सदस्य सचिवको जिम्मा सुरक्षा सल्लाहकारलाई दिइयो। भारतमा राष्ट्रिय सुरक्षा ऐनले परिषदका 3 तह निर्धारण गरेको छ: स्ट्र्याटेजी, पोलिसी ग्रुप, नेसनल सेक्युरिटी एडभाइजरी बोर्ड र जोइन्ट इन्टेलिजेन्स कमिटी। त्यहाँ राष्ट्रिय सुरक्षा सल्लाहकार सुरक्षा परिषदको प्रमुख कार्यकारी र प्रधानमन्त्रीको प्रमुख सल्लाहकारको भूमिकामा हुन्छन्। धारा 262 अन्तर्गत नेपाली सेना लोकतान्त्रिक सिद्धान्तप्रति प्रतिबद्ध रहनेछ भन्ने व्यवस्थाको स्पष्ट व्याख्या छैन। सेना संविधान कानुनप्रति प्रतिबद्ध रहनुपर्छ भन्ने कुरा नै लोकतान्त्रिक पद्धतिको मर्म हो। तर त्यसको लागि लोकतान्त्रिक सिद्धान्तप्रति प्रतिबद्ध जस्ता अपरिभाषित र अमूर्त शब्दावलीको प्रयोग गर्न किन पर्यो भन्ने प्रश्न उठ्छ। यस्तो अपरिभाषित र अस्पष्ट व्यवस्थाले अन्यल सृजना गर्न सक्ने र सेना जस्तो संवेदनशील निकायमा लोकतान्त्रिकरणको प्रश्न उठी संगठन नै खतरामा पर्न सक्छ। यसका अतिरिक्त यस्तो व्यवस्था राख्दा सेनालाई अहिले पनि विश्वास गर्न नसकेको सन्देश गई अविश्वास बढ्न सक्छ। मस्यौदा संविधानमा सेनालाई समावेशी र जनउत्तरदायी बनाइने भन्ने शब्दको पनि परिभाषा गरिएको छैन। यसले संविधानको कार्यान्वयनमा जटिल उत्पन्न गर्न सक्छ भन्ने सैनिकहरूको भनाइ छ। सेना मात्र होइन, प्रहरी पनि असन्तुष्ट छ मस्यौदा संविधानमा। देखाउँछौँ ब्रेकपछि। संविधान मस्यौदाको भाग 30 मा रहेको राष्ट्रिय सुरक्षा व्यवस्था अन्तर्गत मस्यौदाको धारा 263 मा संघीय राज्य नेपालमा प्रत्येक प्रदेशमा छुट्टै प्रहरी संगठन हुनेछ भनिएको छ। प्रदेशको कानुन अनुसार प्रहरीको परिचालन र व्यवस्थापन हुने उल्लेख छ। नेपाल प्रहरी मात्र होइन, अर्धसैनिक बल, सशस्त्र प्रहरी र राष्ट्रिय गुप्तचर तथा अनुसन्धान गर्ने निकायहरू प्रदेशको कानुन बमोजिम व्यवस्था हुनेछन्। मस्यौदा संविधान आएसँगै अब प्रहरीको केन्द्रीय कार्यालय र प्रादेशिक प्रहरी कार्यालय बीचको कार्यक्षेत्र, परिचालन, सरुवा, बढुवा र केन्द्रीय प्रहरीले खेल्नुपर्ने भूमिका र कुनै घटना प्रदेशले अनुसन्धान गर्न नसकेको वा अनुसन्धान गर्ने क्षमता भन्दा बाहिर गएमा केन्द्रबाट कस्तो खालको सहयोग हुनुपर्छ भन्नेमा संविधान प्रष्ट
उल्लेख हुनुपर्छ। संविधान बनाउने सम्बन्धितहरूले यस्तो नागरिक सुरक्षासँग र कानुनसँग प्रत्यक्ष जोडिएको कुरालाई खासै चासो राखेको देखिएको छैन। बेलैमा विचार नगरे यसको असर गम्भीर रूपमा भोलिका दिनमा देखा पर्नेछ। संघीय संरचनामा हुने सुरक्षा प्रणालीको फेरबदल मुख्यतः प्रहरीमा हुनेछ। प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल सहितका उच्च प्रहरी अधिकृतहरूले 5 असारमा संविधान सभा अध्यक्ष नेवाङलाई भेटेर मस्यौदामा प्रस्तावित सुरक्षा सम्बन्धी व्यवस्थामा सुधारको माग गर्दै लिखित सुझाव बुझाए। छुट्टै प्रादेशिक प्रहरी भन्दा केन्द्रमा रहने प्रहरी, सङ्घीय जुन प्रहरी हुन्छ, सङ्घीय नेपाल प्रहरी र प्रदेशमा रहने नेपाल प्रहरीको बिचमा एउटा अन्तर्सम्बन्ध स्थापना गर्नुपर्छ र जुन अन्तर्सम्बन्धले अन्तर्प्रादेशिक अपराधहरू, अपराध सम्बन्धी प्रादेशिक र राष्ट्रिय अन्तर्राष्ट्रिय अपराधको सूचनाहरूको समन्वय गर्न, सूचनाको सङ्कलन गर्न, वितरण गर्न र गहन अपराधहरूको अनुसन्धान गर्न चाहिँ सजिलो हुन्छ भनेर हामीले प्रादेशिक प्रहरी र केन्द्रमा रहने सङ्घीय नेपाल प्रहरी र प्रादेशिक नेपाल प्रहरीको बिचमा एउटा संरचनागत समन्वय हुनुपर्छ भनेर हामीले राय सुझाव दिएका छौँ। प्रहरी नेतृत्वले 2 असारमै संविधान सभाको संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिका सभापति बाबुराम भट्टराईलाई भेटेर नयाँ संविधानमा प्रस्तावित सशस्त्र प्रहरी बल सम्बन्धी व्यवस्था सच्याउन माग गरेको थियो। प्रहरी नेतृत्वले विभिन्न दलका नेताहरूलाई भेटेर देशमा 2वटा प्रहरी रहन नसक्ने भन्दै सशस्त्र प्रहरी बलको प्रहरी शब्द हटाउन माग गरेको छ। हामीले आफ्नो सुझावमा पनि उल्लेख गरेका छौँ कि सुरक्षा निकायहरूको बिचमा गर्ने कामको बाँडफाँड चाहिँ संविधानमै केही संक्षेपमा उल्लेख भइदिए त्यसले भोलिका दिनमा कार्य सम्पादनमा सरलता ल्याउँथ्यो भन्ने चाहिँ हामीले बुझाइरहेको छ। सशस्त्र प्रहरी नियमावलीले सशस्त्र प्रहरीलाई समेत पक्राउ पूर्जी जारी गर्ने अधिकार दिएपछि असन्तुष्ट हुन पुगेको प्रहरी यसरी राजनीतिक लबिङमा आएको देखिन्छ। शस्त्रसँग जोडिएको प्रहरी शब्द नहटाउँदा सर्वसाधारणमा दुविधा उत्पन्न हुने भएकाले शस्त्रलाई सुरक्षा बल वा अर्धसैन्य प्रकृतिको नाम र जिम्मेवारी दिनुपर्ने नेपाल प्रहरीको जिकिर छ। सुरक्षा निकायहरूको नेपाल प्रहरीको सशस्त्र प्रहरी बलको कामहरू के हो भन्ने कुरा चाहिँ संक्षेपमा एउटा कामको चाहिँ विभाजन भइदिएदेखि त्यसले आगामी दिनमा चाहिँ कार्य सम्पादनमा सरलता ल्याउँथ्यो भन्ने हामीले सुझाव पनि दिएका छौँ। मस्यौदाको भाग 30 को धारा 263 मा प्रस्तावित नेपाल प्रहरी अर्धसैनिक बल र गुप्तचर संगठन सम्बन्धी व्यवस्था अन्तर्गत सङ्घमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय गुप्तचर तथा अनुसन्धानका संगठन रहने उल्लेख छ। सोही धारामा प्रस्तावित प्रत्येक प्रदेशमा छुट्टै प्रहरी संगठन रहने व्यवस्थालाई प्रहरीले आपत्तिजनक मानेको छ। हामी इन्टरपोलको सदस्यको रूपमा नेसनल सेन्टर ब्युरोको रूपमा चाहिँ नेपाल प्रहरीको प्रहरी प्रधान कार्यालयले काम गरिरहेको छ। त्यस्तै अन्य थुप्रो केन्द्रीय अनुसन्धान ब्युरो CIB छ। यस्ता थुप्रै केन्द्रीय प्रहरीले अपराध अनुसन्धान र अपराध नियन्त्रणका सन्दर्भमा काम गर्ने थुप्रै केन्द्रीय अफिसहरूको विकास भएको छ र त्यो अफिसहरूको सहायता प्रदेशका प्रहरीहरूले पनि अपराध नियन्त्रण अनुसन्धान सिलसिलामा लिनुपर्छ र त्यस्तोलाई पनि दिनुपर्ने अवस्थाहरू आउँछ भनेर प्रादेशिक प्रहरी र सङ्घीय प्रहरीको बिचमा अन्तर्सम्बन्ध हुनुपर्छ। केन्द्र र प्रदेश प्रहरी अलग्गै हो भन्ने सन्देश दिने यो प्रावधानले भर्ना प्रक्रियादेखि आदेश र अपराध नियन्त्रणसम्ममा प्रतिकूल असर पार्ने प्रहरीको भनाइ छ। प्रहरीले नयाँ संविधानमा राष्ट्रिय अनुसन्धान विभागको नाम फेरेर राष्ट्रिय गुप्तचर विभाग
राख्न सुझाव दिएको छ। 9 साउनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेको प्रहरी नेतृत्वले विभागको नाममा रहेको अनुसन्धान शब्दले प्रहरीले गर्ने अनुसन्धान समेत बुझाउने हुनाले राष्ट्रिय गुप्तचर विभाग बनाउन सुझाव दिएको थियो। शस्त्रबाट प्रहरी हटाउने पनि नेपाल प्रहरीको त्यो बन्ने देखिँदैन। एउटा खास गरेर चाहिँ जुझ्न गयो भन्ने हिसाबले मात्र चाहिँ गरे हो र आफ्नो मलाई लाग्छ गुप्तचर विभागै हुँदाखेरि चाहिँ त्यो सङ्गठन अपराध अनुसन्धान जुन चाहिँ विभाग छ अहिले भनौँ न हैन, उसलाई पनि चाहिँ त्यो चाहिँ त्यही नै नाम ठिक हुन्छ। संविधानको मस्यौदामाथि बहस भइरहेका बेला 4 साउनमा भएको सैनिक प्रेतनापति सम्मेलनले सुरक्षा निकायहरू बीचको तनावपूर्ण सम्बन्धले सुरक्षा व्यवस्थामा चुनौती थप्ने निष्कर्ष निकाल्यो। उसको सङ्केत सशस्त्र प्रहरी सम्बन्धी नयाँ नियमावली आएपछि प्रहरी सशस्त्र तथा सेना शस्त्र सम्बन्धमा देखिएको चिसोपनतर्फ छ। अब नेपाली सेनाको लिनु पर्दाखेरि हामी सैनिक नेचरको चाहिँ क्यारेक्टरको चाहिँ हाम्रो सङ्गठन हो भन्ने, अब नेपाल प्रहरीबाट लिँदाखेरि चाहिँ हामी प्रहरी क्यारेक्टर चाहिँ सङ्गठन हो भन्ने त्यो हिसाबले लिँदाखेरि पछि चाहिँ यो सङ्गठन राम्रो कुरा लिँदाखेरि उँटो हुन्छ नि त, त्यस्तो किसिमको चाहिँ सङ्गठन नहोस्। गृह मन्त्रालयको राजनीतिक प्रशासनिक अदूरदर्शिता र स्वार्थबाट शस्त्रले प्रहरीको क्षेत्राधिकारमा रहेको पक्राउ पूर्जीको अधिकार पाएपछि 2 सुरक्षा निकाय बीच पानी बाराबारको स्थिति छ। नियमावलीले शस्त्रलाई बल प्रयोग सम्बन्धी जङ्गी अधिकार र वारफेयर कलेज सञ्चालन अनुमति दिएपछि सेना समेत रुष्ट छ। सङ्घीय संरचनामा जान लागेको मुलुकका निम्ति सुरक्षा निकायहरू बीच देखिएको यस खाले मनमुटाव शुभ सङ्केत होइन। अन्यल जटिल र महँगो हुने सङ्घीयता व्यवस्थापनमा नागरिक सुरक्षा र कानुन व्यवस्थाको काम पनि उस्तै कठिन हुन्छ। मस्यौदा संविधानको धारा 263 को उपधारा 2 ले प्रत्येक प्रदेशमा छुट्टा छुट्टै प्रहरी सङ्गठन रहने व्यवस्था गरेको छ। तर प्रदेशमा रहने प्रहरी सङ्गठन सम्बन्धी कानुन प्रदेश सभाले बनाउने वा सङ्घीय कानुनले नै नियमित गर्ने भन्ने स्पष्टता छैन। साथै केन्द्रीय प्रहरी र प्रदेश प्रहरी बीचको सम्बन्ध र नेतृत्व चेन अफ कमान्ड लगायतका विषयहरू स्पष्ट नगरिकनै यो व्यवस्था संविधानमा राख्दा भविष्यमा समस्या उत्पन्न हुन सक्ने बताइरहेका छन् प्रहरी। देखाउँछौं ब्रेकपछि। सुरक्षासँग सम्बन्धित नियम कानुन बनाउँदा सुरक्षा क्षेत्रसँग सम्बन्धित विज्ञहरू, अवकाश प्राप्त विशिष्ट सुरक्षा अधिकारीहरू, सुरक्षा सङ्गठनको राय सल्लाह र अन्तर्राष्ट्रिय कानुनको प्रचलन अनुसार हुनुपर्ने हो। तर त्यो भएको छैन। यसको पछिल्लो उदाहरण सशस्त्र प्रहरी र नेपाल प्रहरी बीचको कार्यक्षेत्र विवाद नै हो। नागरिक सुरक्षासँग प्रत्यक्ष सरोकार राख्ने सङ्गठनहरूको नियमावली बनाउँदा हुने कोठे राजनीति र व्यक्तिगत स्वार्थले राष्ट्रिय सुरक्षामा अन्तर्राष्ट्रिय चुनौती बढ्दै गएको छ। शक्तिमा पुग्ने बित्तिकै राष्ट्रिय स्वार्थ र स्वाधीनता पूर्ण रूपमा भुलिदिनाले बेला बेलामा मन्त्री हुने बित्तिकै व्यक्तिगत फाइदा वा पार्टी विशेष फाइदाको लागि बिना खोज अनुसन्धान विज्ञहरूको सुझबुझ बिना राजनैतिक शक्तिको आडमा रातारात नियम कानुन परिवर्तन र तोडमोड हुने गरेको कुरा हाम्रो नेपालमा कुनै नौलो होइन। यसबाट समग्र मुलुकलाई घाटा पुगेको छ। आन्तरिक सुरक्षाको प्रमुख अङ्ग नेपाल प्रहरीको संस्थागत विकेन्द्रीकरण र केन्द्र प्रान्त अधिकार बाँडफाँड आफैमा संवेदनशील छ। यसमा कार्यरत एकरूपता र
र सूचना आदान प्रदानदेखि सहकार्य र समन्वयसम्मका विषय पर्छन्। सुरक्षा मामिलाका जानकारहरू केन्द्रीकृत संरचनामा विकसित नेपाल प्रहरीलाई अचानक विकेन्द्रित गर्दा सिर्जना हुन सक्ने अन्यल अहिले नै थम्याउन सक्नुपर्ने बताउँछन्। प्रदेशमा छुट्टै प्रहरी संगठन रहने व्यवस्थाले अन्यल नै बढाएको छ। मस्यौदा संविधानको यो प्रस्तावले पुलिसिङको अवधारणामै संशय पैदा गरेको बताइन्छ। पछि चाहिँ गएर अब प्रदेशको छुट्टै प्रहरी अलग पहिचानको प्रहरीहरू पनि यो बन्न सक्छ। तर अब यो आगामी केही वर्ष 8-10 वर्षसम्मको लागि यो चाहिँ अब प्रदेशको संरचना पूर्ण रूपमा गठन नभइसकेको अवस्थामा चाहिँ नेपाल प्रहरीले नै माथिबाट चाहिँ केन्द्रीय त्यहाँ कमान्ड गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ सोचाइ। जटिल अपराधको अनुसन्धान इन्टरपोलसँगको सहकार्य विधि विज्ञान प्रयोगशाला जस्ता विषय केन्द्रीय प्रहरीले नै हेर्नुपर्छ। प्रदेश सरकारबाट परिचालित हुने प्रहरीको सिनियर अफिसरको नियुक्ति र बढुवा केन्द्रबाटै हुनुपर्ने सुरक्षा जानकारहरूको सुझाव छ। केन्द्रले पठाउने सिनियर अफिसर परिचालन र बढुवाका लागि मूल्याङ्कन चाहिँ प्रदेश सरकारबाटै गर्नुपर्ने सुरक्षाविदहरू बताउँछन्। प्रारम्भिक मस्यौदामाथि नेपाल प्रहरीले दिएको सुझावमा देशभर अपराध रोकथाम, नियन्त्रण, अनुसन्धान, कानुन कार्यान्वयन, अन्तर प्रादेशिक र अन्तर्राष्ट्रिय प्रहरीसँगको सम्बन्ध र समन्वय तथा शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी प्रहरीको भएकाले यसलाई केन्द्र र प्रदेश भनेर छुट्याउन नहुने उल्लेख छ। कानुनले तोके बमोजिमको स्वायत्तता, कानुनले तोके बमोजिमको आफ्नो कार्यप्रणालीहरू त अवलम्बन सम्बन्धित कानुनहरूले तोकेर निर्धारित भविष्यमा हुन्छ नै। खालि हाम्रो अहिले चाहिँ प्रादेशिक प्रहरी र सङ्घीय नेपाल प्रहरी र प्रादेशिक नेपाल प्रहरीको बिचमा चाहिँ एउटा अन्तर्सम्बन्ध हुनुपर्छ भन्ने सुझाव मात्र हामीले दिएका हौँ। एकबाट अर्को प्रदेशमा गएर लुक्ने अपराधीलाई समात्न र विदेश भागेका अपराधी पक्राउ गर्न इन्टरपोलसँग केन्द्रकै प्रहरीले समन्वय सम्बन्ध राख्नुपर्ने नेपाल प्रहरीको सुझाव छ। प्रहरीले सङ्घीय प्रहरीको संरचना र सुपरिवेक्षणमा रहने गरी प्रादेशिक प्रहरी रहनुपर्ने सुझाव दिएको छ। संविधानको मस्यौदामा जे कुरा अहिले उल्लेख भएको छ त्यो कुरा सार्वजनिक भएर यसमा सम्बद्ध जो कोहीले पनि राय सुझाव दिन सक्ने व्यवस्था भएकोले, त्यो व्यवस्था गरिएकोले हामीले यसको सम्बन्धमा संस्थागत राय हामीले सुझाव दिएको हौँ। तर संविधानको निर्माणमा संलग्न हुनुहुने महानुभावहरूबाट, सभासदज्यूहरूबाट, संविधान सभाबाट जे संविधान जुन रूपमा आउँछ त्यही रूपमा स्वीकार गरेर त्यो रूपमा हामी अगाडि आफू बढ्नेछौँ। प्रहरीका कतिपय विशिष्टकृत इकाइ केन्द्रीकृत संरचनाकै आधारमा बनेका छन्। प्रभावकारी मानिएका केन्द्रीय अनुसन्धान ब्युरो, CIB, आतंकवाद तथा अन्तर्देशीय अपराध हेर्ने विशेष ब्युरो, लागु औषध नियन्त्रण ब्युरो जस्ता संरचना त्यसका उदाहरण हुन्। क्रमशः विशिष्टकृत हुँदै गएका यी सेवामा प्रदेशलाई केन्द्रीय प्रहरीकै सहयोग आवश्यक पर्नेछ। पहिलो संविधान सभामा प्रहरीले बुझाएको सङ्घीय खाकामा केन्द्रीय प्रहरीलाई प्रहरी महानिर्देशक, DGP र प्रहरी र प्रदेश प्रहरीलाई प्रहरी महानिरीक्षक, IGPले नेतृत्व गर्ने तथा निरीक्षक र त्यसभन्दा माथिका अधिकृतको भर्ना तथा नियुक्ति केन्द्रबाट हुनुपर्ने सुझाव थियो। तर दोस्रो संविधान सभामा सङ्घीय प्रहरीको संरचनाबारे विमर्श नै भएन। भर्ना, बढुवा लगायत वृत्ति विकासका कुरा पनि अन्यलमै छन्। संविधानपछि बन्ने प्रहरी ऐनमा यी कुराहरू टुङ्गो लाग्ने कतिपयको भनाइ भए पनि जानकारहरू केन्द्र प्रदेश र प्रदेशका प्रहरीसँग सम्बन्धित विषय अहिले नै टुङ्ग्याउनु पर्ने बताउँछन्। भोलिको भर्ना, तालिम र वृत्ति विकासमा एकरूपता ल्याउन प्रहरी सेवा आयोग चाहिने जानकारहरू बताउँछन्।
60 वर्षमा लगभग 66,000 जनशक्ति भएको नेपाल प्रहरीको संगठन आधुनिकीकरण गर्न सकिएको छैन। कहिलेसम्म नेपाल प्रहरीलाई लाठीमा सीमित गर्ने? केन्द्रीय अनुसन्धान ब्युरो CIB, लागु औषध नियन्त्रण ब्युरो जस्ता विशिष्टीकृत संरचना र अनुसन्धान प्रविधिहरूको अझै विकास र विस्तार हुन सकिरहेको छैन। एक जिल्लाबाट छुटेको अपराधी अर्को जिल्लामा पक्राउ गर्न मुस्किल पर्छ। सत्य परीक्षण गर्ने पोलिग्राफ मेसिन सहितको शाखा, फोरेन्सिक विधि प्रयोगशाला, घटनास्थल अनुसन्धान गर्ने सेन्स अफ क्राइम अफिसर सबै जिल्लामा छैनन्। अपराध अनुसन्धान गर्ने मात्र 198 इकाइ कार्यालयहरूबाट मुद्दा चल्छन्, तर सबै ठाउँमा दक्ष जनशक्ति भने पूर्ण रूपमा छैनन्। 66,000 संगठनमा मात्र 3% कर्मचारीलाई मात्र अनुसन्धान गर्न सिकाउन सकिएको छ। यस्तोमा हतारमा संघीयताको नाममा सुरक्षा संगठनको सञ्चालन सम्बन्धी कानुन बनाउँदा भोलि शान्ति सुरक्षा व्यवस्थापनमा चुनौती आउन सक्दछ। राज्यले बेलैमा सम्बन्धित विषयका विज्ञहरूबाट सुझाव र सहयोग लिई कानुन बनाएर सुरक्षा संगठनको प्रभावकारी रूपमा परिचालन गर्नु राम्रो हुनेछ। अपराधीलाई कानुनी कठघरामा उभ्याउने हाम्रो मिसन हतकडी जारी छ। नयाँ श्रृङ्खला हेर्न नभुल्नुहोला। नमस्ते।